स्थानीय तह निर्वाचन उम्मेदवारलाई निर्वाचन आयोगको निर्देशन 25,000 भन्दा माथिको आर्थिक कारोबार बैंक मार्फत गर्नु। झापा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, आउँदो निर्वाचनमा पाँचै दललाई एकैपटक कर्याङ कुरुङ पार्नुपर्छ। सत्ता गठबन्धनका नेताहरूको विश्वास, तालमेल सफलतातिर। स्थानीय तह निर्वाचनमा चुनावी नारा, उपमेयर जिते 5 वर्ष निशुल्क सैलुन सेवा उपलब्ध गराउँछु। चाउचाउ किनिदिने भन्दै 5 वर्षीय बालिकालाई बलात्कार गरेका युवक पक्राउ। माधव नेपालतिर खुले, वामदेव गौतम गीत लेखेरै एकीकृत समाजवादीलाई समर्थन। प्रमुख र उपप्रमुख 2 मध्ये 1 पद महिला अनिवार्य गर्नु जरुरी देखिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 21 वैशाखदेखि कङ्ग्रेसको साताव्यापी चुनावी आमसभा, कुन नेताको सम्बोधन कहाँ, यो सम्बन्धी सम्पूर्ण जानकारी। राजेन्द्र लिङदेनको आग्रह, भोट दिँदा 1000 पटक विचार गर्नुहोस्। चितवनका 31 स्थानमा बर्ड फ्लू, भ्याक्सिनका लागि अनुमति नदिँदा ठूलो नोक्सानी। आफूमाथि प्रश्न गर्ने प्रश्नकर्ता बारे स्थापितको आपत्तिजनक टिप्पणी, मान्छे पनि हो कि होइन जस्तो लाग्यो। केशव स्थापितले आफूमाथि लगातार आक्रमण गरेपछि बालेन शाह भन्छन्, केशव स्थापित मेरो ब्रान्ड एम्बेसडर। थप 32 जनामा कोरोना संक्रमण, 217 जना सक्रिय संक्रमित। इन्टरनेटको पैसा तिर्न सरकारले दियो डलरको सटाई सुविधा। वस्तु आयातमा खुकुलो नीति, विलासी वस्तु किन्न खुल्न थाले एलसी। युक्रेनलाई 3 अर्ब 76 करोड अमेरिकी डलर सहयोग गर्ने बेलायतको घोषणा। र अन्तमा प्रशिक्षक खेलाडी विवाद माथिल्लो निकायमा पुगेपछि छानबिन गर्न एन्फा तयार। सुप्रभात। आज मिति 2079 साल वैशाख महिनाको 21 गते बुधबार, इस्वी सम्वत 2022 मे 3 तारिक। तपाईले हाम्रो भिडियो सामग्री पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस्तै सत्य र तथ्य समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै तपाईले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ निर्वाचन आयोगले उम्मेदवारलाई दिएको निर्देशनको प्रसङ्गबाट। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा सहभागी सबै उम्मेदवारलाई 25,000 भन्दा माथिको आर्थिक कारोबार गर्दा बैंक मार्फत मात्र गर्न निर्देशन दिएको छ। आयोगले मंगलबार विज्ञप्ति जारी गर्दै निर्वाचन ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन आचार संहिता विपरीत काम कारबाही भइरहेको भन्दै बैंक मार्फत मात्र खर्च गर्न भनेको छ। साथै उम्मेदवारले बैंक मार्फत खर्च गरे नगरेको ख्याल गर्न सबै मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश निर्वाचन कार्यालय तथा जिल्ला निर्वाचन कार्यालयलाई पनि आयोगले निर्देशन दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी 2 निर्वाचनमा 5 दलीय गठबन्धनसँग एमाले प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताएका छन्। गृह जिल्ला झापाको हल्दीबारी गाउँपालिका 1 गोलधापमा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले दुवै निर्वाचन मार्फत एमालेले 5वटा दललाई पत्ता साफ गर्ने दाबी गरे। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गठबन्धन टुट्ने हो कि भन्ने डर आफूलाई रहेको व्यङ्ग्य गरे। मलाई डर के छ भने हत्तपत्त यो गठबन्धन टुटिहाल्ला कि भन्ने डर छ। 5 जनालाई एकैपटक कर्याङ कुरुङ पारेर फाल्दिनु जति आनन्द केही हुँदैन उनले भने। उनले एमालेको शक्तिका कारण मुलुकको राजनीति नै 2 धारमा मात्रै सीमित बनेको टिप्पणी गरे। आज राष्ट्रिय राजनीति 2 भागमा बाँडिएको छ। एमाले कस्तो भएछ त अहिले भन्दा एकातिर एमाले, अरु बाँकी अर्कातिर, त्यही पनि बहुमत एमालेको। आज देश त्यस्तो स्थितिमा पुगेको छ। ओलीले भने एमालेसँग भिड्न एक्लै होइन, 4 जनाले पनि चिताउन सक्दैन, 5 जना चाहिन्छ। ओलीले गठबन्धनका कारण एमालेलाई धेरै फाइदा पुगेको टिप्पणी गरे। गठबन्धन उहाँहरूलाई कति फापेको छ उहाँहरू जान्नुहुन्छ, एमालेलाई चाहिँ फापेको छ उनले भनेका छन्। ओलीले आसन्न स्थानीय तहको निर्वाचन मार्फत झापा जिल्ला लाल किल्ला बन्ने दाबी गरे। गठबन्धन दलहरू बीच भने जस्तो तालमेल नभए पनि परिणाम सफलतातिर जाने विश्लेषण शीर्ष नेताहरूले गरेका छन्। तालमेलका लागि गरिएको सैद्धान्तिक सहमति, केन्द्रदेखि जिल्लासम्म भएको टिकट बाँडफाँड बीच पनि करिब 3 दर्जन स्थानीय तहमा बागीको समस्या कायमै रहे पनि परिणाम सोचे जस्तो आउने दाबी गरेका छन्। गठबन्धनका मत साझा उम्मेदवारलाई पार्ने वातावरण बनाउनुलाई निर्वाचन तयारी तथा अनुगमन समिति संयोजक रामचन्द्र पौडेलले धेरै ठाउँमा गठबन्धन भएको भए पनि अझै केही ठाउँमा मिलाउन नसकेको बताए। सबैको आशंका बढेको छ, त्यसै कारण आफै भित्र मिलाउन गाह्रो छ। 5 दल मिलाउँदा त धेरै मुस्किल भइराखेको छ, यति हुँदाहुँदै पनि धेरै ठाउँमा मिलेको छ, केहीमा अझै अप्ठ्यारो छ पौडेलले भने। तर पनि समग्रमा गठबन्धन राम्रो बनेको छ। अन्तिमसम्म गठबन्धनका सबै मत साझा उम्मेदवारलाई पार्न पहल हुन्छ र गठबन्धनका नेताहरूले जितेर आउँछन्। विगतको चुनाव भन्दा यो चुनावको प्रचार फेरिएको छ।
विगतको निर्वाचनमा एउटा दलबाट लडेका उम्मेद्वारले अहिले भने दल पनि फेरेका छन्। त्यति मात्र नभई उम्मेद्वारको भोट माग्ने नारा र बाचा पनि विगतको भन्दा फेरिएको छ। बाराको सिमौनगढमा उनको चुनावी नारा सुन्दा नै अनौठो लाग्छ। प्राय अधिकांश उम्मेद्वारले गाउँ टोलमा विकासको बाढी नै ल्याइदिने, भ्रष्टाचार अन्त्य गरिने जस्ता चुनावी नारा दिइरहेका छन्। तर बाराको सिमौनागढ नगरपालिकाको उपमेयरमा नेकपा एकीकृत समाजवादीबाट उम्मेदवारी दिएका गजेन्द्र प्रसाद कुशवाहाले आफूले चुनाव जितेमा 5 वर्षको कार्यकालभरि नगरपालिकाले निशुल्क सैलुन सेवा घोषणा गरेका छन्। सिमौनागढ नगरपालिकामा नेकपा यसले मंगलबार आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उपमेयरका उम्मेद्वार कुशवाहाले नगरवासीका लागि निशुल्क सैलुन सेवा उपलब्ध गराउने घोषणा गरेका छन्। कुशवाहाले भने यदि जनताले मलाई उपमेयरमा जिताए भने आफ्नो 5 वर्षको कार्यकालभर पुरै सिमौनागढवासीका लागि निशुल्क कपाल र दाढी काट्ने सेवा उपलब्ध गराउँछु। त्यसका लागि आवश्यक हजामहरूको प्रतिबन्ध मिलाउँछु। उनको घोषणा सुनेर कार्यक्रममा सहभागी स्थानीयले जोडले ताली पिट्दै समर्थन पनि जनाएका छन्। 5 वर्षीय बालिकालाई बलात्कार गरेर फरार रहेका युवकलाई प्रहरीले पक्राउ गरेको छ। बझाङ 26 पाथीभेरा गाउँपालिकाका ती युवकले मदिरा सेवन गरी बालिकालाई बलात्कार गरेको प्रहरीले जनाएको छ। 16 वैशाखमा आफ्ना बुबासँग बिहे हेर्न आफन्तको घरमा गएकी ती बालिकालाई युवकले बलात्कार गरेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रमुख प्रहरी नायब परीक्षक ज्ञानबहादुर विष्टले जानकारी दिए। पीडितका बुबासँगै बिहे भोजमा मदिरा सेवन गरेका युवकले बालिकालाई चाउचाउ किनिदिने लोभ देखाएर नजिकै रहेको आफ्नै गोठमा लगेर बलात्कार गरेको अनुसन्धानबाट खुलेको छ। बलात्कार गरेको आरोप लागेका युवक पीडित बालिकाको नातेदार रहेको प्रहरीले जनाएको छ। बलात्कारपछि विवश अवस्थामा रहेकी बालिकाको उपचार भइरहेको छ। उनी शारीरिक र मानसिक समस्यामा रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतम माधव नेपालको नेकपा एकीकृत समाजवादीतिर खुलेका छन्। एमाले विभाजनपछि कतै नलागेका गौतमले 8 महिनापछि चुनावको मुखमा समाजवादीलाई समर्थन गरेका हुन्। गौतमले सार्वजनिक रूपमा समर्थन गर्ने भन्दा पनि एकीकृत समाजवादीका लागि गीत लेखिदिएर आफूलाई सांकेतिक रूपमा कलम चिन्हतिर उभ्याएका छन्। जनता जगाउने, कलममा छाप लगाउने बोलको गौतमको शब्द रहेको गीत मंगलबार सार्वजनिक गरिएको छ। कृष्ण केसीको स्वर र सङ्गीत रहेको गीतमा जुना श्रेष्ठ मगरले गायनमा साथ दिए गीतको भिडियोको कभरमै गौतमको तस्बिर राखिएको छ भने भिडियोमा पनि गौतमलाई देखाइएको छ। एमाले विभाजन हुँदा राष्ट्रिय एकता अभियान चलाएका गौतम एकीकृत समाजवादी बनेपछि भने निष्क्रिय बनेका थिए। अभियानमा जोडिएकाहरू कोही एमाले त कोही समाजवादीतिर लागेका छन्। गौतमकी पत्नी तुलसा थापा गौतम एमालेमा सङ्घीय सांसद हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहमा 2 पदमध्ये 1 अनिवार्य हुनुपर्ने व्यवस्था जरुरी देखिएको बताएका छन्। स्थानीय पालिकाको उम्मेद्वार बनाउँदा सत्ता गठबन्धनबाट महिलाको संख्या न्यून भएको प्रश्नमा उनले पार्टीले 35% महिला सहभागिताको व्यवस्था गरेको भए पनि गठबन्धन गर्दा त्यस्तो हुन नसकेको स्वीकार गरेका छन्। हाम्रो पार्टीमा महिलाको लागि जसरी 35% व्यवस्था गरिएको छ त्यही अनुसार निर्वाचनमा पनि सहभागिता गराउनका लागि ध्यान दिनुस् भनेर भनिएको छ। उनले भने हाम्रो पार्टीबाट महिलाको सहभागिताको विषयमा कुनै कन्जुसाइ वा समस्या होइन, तर गठबन्धनमा भने त्यस्तो हुन नसकेको जस्तो देखियो। निर्वाचन आयोगका अनुसार पालिका प्रमुख र अध्यक्षमा 6.7% र उपप्रमुख र उपाध्यक्षमा 73.2% मात्रै महिलाको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसले देशका प्रमुख 10 शहरमा चुनावी सभा आयोजना गर्ने भएको छ। चुनावी सभालाई कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेस स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको निर्णय अनुसार 21 वैशाखमा विराटनगरमा, 22 वैशाखमा चितवनको भरतपुरमा, 23 वैशाखमा काठमाडौँमा, 24 वैशाखमा रूपन्देहीको बुटवलमा, 24 वैशाखमा तनहुँको धमौली र धनुषाको जनकपुरमा, 25 वैशाखमा कास्कीको पोखरा र दाङको तुलसीपुरमा, 26 वैशाखमा कैलालीको धनगढीमा र 27 वैशाखमा डडेलधुरामा चुनावी सभा आयोजना हुने भएको छ। चुनावी सभालाई सभापति देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा, पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरणमत लगायतका नेताले सम्बोधन गर्ने पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले 30 वैशाखको स्थानीय तह निर्वाचनमा मतदान गर्दा सोच विचार गर्न मतदातालाई आग्रह गरेका छन्। मंगलबार पर्साको वीरगञ्जमा आयोजित पार्टीको कार्यक्रममा बोल्दै उनले एक भोटले आफ्नो भाग्य र भविष्य निर्धारण गर्ने बताए। भोट ख्यालख्यालमा दिने होइन, एक छाकमा एक
ट्वाकमा दिने चिज होइन, 1 लिटर पेट्रोल फुल ट्याङ्की तेलमा दिने होइन। तपाईको भाग्य र भविष्य निर्माण गर्ने सुअवसर हो, त्यसकारण 1000 पटक विचार गरेर दिनुपर्छ उनले भनेका छन्। भोट दिनु भनेको आफ्नो हात काटेर दिनु सरह भएको लिङ्कदेनको टिप्पणी छ। हात काटेर दिने कुरा हो भोट दिने भनेको। तपाईले आफ्नो हात काटेर कसैलाई दिनुपर्ने भयो र दिने हो भने त तपाईले जस्तै काम गर्ने, तपाईलाई अप्ठ्यारो पर्दा काम दिनेलाई हातको जिम्मा दिनुपर्छ नि उनले भनेका छन्। निर्वाचनबाट योग्य मानिस चुन्दा बिहारमा जस्तै परिवर्तन आउन सक्ने उनले बताए। जबसम्म तपाईले राम्रो नेता चुन्नुहुन्न, राम्रो पार्टी चुन्नुहुन्न, राजनीतिमा राम्रो मान्छेलाई सहयोग गर्नुहुन्न, राजनीतिमा राम्रो मान्छे आउनुहुन्न, तबसम्म तपाईले बेरोजगारी, गरिबी, दुःख, अभावबाट मुक्ति पाउनुहुन्न उनले भनेका छन्। स्थानीय तह निर्वाचनमा रापरपाले जितेको ठाउँलाई नमुना बनाएर देखाउने प्रतिबद्धता लिङ्कदेनले व्यक्त गरेका छन्। कुखुरा पालनको राजधानीका रूपमा चिनिएको चितवनमा पछिल्लो 4 महिनामा 31 पोल्ट्री फार्ममा बर्ड फ्लू देखिएको छ। माघ 28 गते पहिलो पटक पूर्वी चितवनको राप्ती नगरपालिकामा देखिएको बर्ड फ्लू अहिले जिल्लाभर नै फैलिएको छ। अहिलेसम्म बर्ड फ्लू देखिएका फार्महरूमा 2,33,312 लेयर्स कुखुरा मारिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका सूचना अधिकारी डाक्टर प्रभास नेउपानेले जानकारी दिए। उनका अनुसार ब्रोइलर 646, कडकनाथ 896, 35 वटा हाँस नष्ट गरिएको छ। बर्ड फ्लूका कारण चितवन जिल्लामा 1,78,226 अंडा, 62,920 किलोग्राम दाना, 28,220 थान क्रेट, 6,000 टर्की ब्रिडिङ अंडा, प्यारेन्ट ब्रोइलर 3,476, 1,380 वटा गिरिराजको अंडा, 1,500 थान कार्टुन, 660 थान डाला र 40 किलोग्राम तयारी मासु नष्ट गरिएको सूचना अधिकारी नेउपानेले जानकारी दिएका छन्। पूर्वी क्षेत्रमा बर्ड फ्लूको बढी असर देखिएको छ। पछिल्लो पटक खनाल पोल्ट्रीमा बर्ड फ्लू देखिएपछि त्यहाँका 90,000 कुखुरा नष्ट गरिएको थियो। बर्ड फ्लू देखिएका मध्ये चितवन जिल्लाको सबैभन्दा ठूलो फार्म खनाल पोल्ट्री हो। पूर्वी चितवनको अर्को एक फार्ममा तीव्र परीक्षण गर्दा पोजिटिभ देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको उहाँले बताउनु भएको छ। सो फार्ममा 1,20,000 लेयर्स कुखुरा थिए। सरकारी तवरबाट दिइने राहतको प्रक्रियामा पर्खदा कुखुरा मरेर सकिने र केही बाँकी रहे, तिनका लागि राहतप्रति कृषक विश्वस्त हुन नसक्दा कतिपय कृषकले कुखुरा बेचेको पाइएको छ। अनुगमनमा कडाई हुन नसकेका कारण रोग फैलिएको हो। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले सार्वजनिक कार्यक्रममा मिटुबारे प्रश्न गर्ने युवतीमाथि आपत्तिजनक टिप्पणी गरेका छन्। हालै मात्र नेशनल कलेजले मेयरका उम्मेद्वारसँग गरेको अन्तर्क्रियामा अधिकारकर्मी भावना राउतले मिटु आरोपबारे स्थापितलाई प्रश्न गरेकी थिइन्। जवाफमा स्थापितले यु आर नाइस लेडी बट थुतुनो ठिक भएन भनेका थिए। त्यसको चर्को आलोचना भइरहेका बेला स्थापितले भने प्रश्नकर्ता राउतमाथि आपत्तिजनक टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिका 10 मा मंगलबार आयोजित कार्यक्रममा एमाले उम्मेद्वार स्थापितले आफ्नो अभिव्यक्तिलाई महिला हिंसा भनिएकोमा असन्तुष्टि जनाए। उनले भने मैले ठूलो स्वरले कराएपछि महिला हिंसा भइहाल्ने रहेछ। महिलाले चाहिँ चिथोरे पनि हुने, पछारे पनि हुने, ढुङ्गाले हाने पनि हुने। नेशनल कलेजको त्यो कार्यक्रममा आफूलाई अनावश्यक रूपमा उत्तेजित पारिएको समेत स्थापितले बताए। छोरी भन्दा छोरीको उमेरले बोलेको हेर्नुस्, बोलीको कौशलता हेरौँ न। मान्छे पनि हो कि होइन जस्तो लाग्यो। अमानवले बोले जस्तो। प्रश्नकर्ता राउतको नाम नलिई उनले भने अमानवलाई मैले मानवीय व्यवहार गर्नुपर्छ जस्तो लागेन। त्यसपछि मैले भनेको तिमी साह्रै राम्री छौ बाहिरबाट, तर थुतुनो चाहिँ ठिक छैन। म फेरि पनि भन्छु मेरो प्रविधि यही हो। काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले मेयर पदका अर्का उम्मेद्वार केशव स्थापितले आफू विरुद्ध गरिरहेको टिप्पणीप्रति कुनै प्रतिक्रिया जनाइरहन आवश्यक नभएको बताएका छन्। बरु विस्थापितले गरिएको टिप्पणीले आफूलाई फाइदा पुगेको उनको भनाइ छ। नरदेवीमा घर दैलो अभियानमा जाँदा केशव स्थापितले सधैँ गाली गर्ने मान्छे यही हो भनेर मलाई बुढापाकाले हेर्नुभयो। नरदेवीमा घर दैलो अभियानमा जाँदा केशव स्थापितले सधैँ गाली गर्ने मान्छे यही हो भनेर मलाई बुढापाकाले हेर्नुभयो। खासमा बुढापाकालाई पेनिट्रेट गर्न उहाँ मेरो ब्रान्ड एम्बेसडर बन्नु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा स्थापितले शाहलाई केशव स्थापितलाई जिताऊ, लौरोमा भोट हालौँ भनेर प्रचार गरेको आरोप लगाएका थिए। शाहले भने स्थापितको आरोप अस्वीकार गर्दै त्यसरी प्रचार गर्न जरुरी नभएको बताए। उनले भने त्यसरी प्रचार गर्न हामीलाई जरुरत नै छैन। कुनै मिम बनेका हुन सक्छन्, त्यसबारे जानकारी छैन। स्थापितले शाहसँग 2 घण्टा चिया भेट भएको र खिचापोखरी बारे सोधेको सुनाएका थिए। तर बालेन शाहले भने हालसम्म स्थापितसँग कुनै कुराकानी नभएको बताए। 4 महिना अघि उम्मेद्वार दिने प्रारम्भिक छलफलकै सिलसिलामा उहाँसँग भेट भएको हो उनले भने, तर त्यस्तो विषयमा कुनै कुराकानी भएको थिएन। त्यतिबेला अन्य पार्टीका नेताहरूसँग पनि त्यसै गरी भेट गरेर छलफल गरेको शाहले बताए।
पछिल्लो 24 घण्टामा थप 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3094 जनाको नमुना परीक्षण गर्दा 32 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1504 जनाको पीसीआर परीक्षणमा 29 जना र 1590 जनाको एन्टिजन परीक्षणमा 3 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 23 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 216 जना होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 1 जना आइसियुमा रहेका छन्। इन्टरनेटको पैसा तिर्न डलरको सट्टै सुविधा नदिँदा इन्टरनेट काटिने अवस्था आएको थियो, तर अब इन्टरनेटको पैसा तिर्न सरकारले डलरको सट्टै सुविधा दिने भएको छ, जसले इन्टरनेट नकाटिने भएको छ। विदेशमा ब्यान्डविड्थ आयात गरे बापतको शुल्क विदेशमा डलर मार्फत भुक्तानी हुने गरेको छ। भारतीय कम्पनी एयरटेल र टाटा लगायतका कम्पनीको करोडौं बेरोजी रहेको छ, तर बेरोजी हुँदाहुँदै पनि डलर सट्टै सुविधा दिइएको छ। बेरोजी रहेको भन्दै डलर सट्टै रोकेको सञ्चार मन्त्रालयले मङ्गलबार डलर सट्टै सुविधा दिने भएको छ। यससँगै टाटा र एयरटेल जस्ता बेरोजी रहेका कम्पनीले भुक्तानी पाउने बाटो खुलेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निमन्त्रणामा सोमबार काठमाडौँ आएका विश्व चर्चित टर्कीका अभिनेता उन्गिन अल्ट्यान दुज्यात हिजो पोखरा आएका छन्। टुर्स एन्ड ट्राभल एसोसिएसन नेपाल नाटा लगायतका नेपाल टुर्स एन्ड ट्राभल्स एसोसिएसन नेपाल नाटाका पदाधिकारी, पर्यटन व्यवसायी तथा इस्लाम धर्मावलम्बी प्रशंसकले स्वागत गरेका छन्। कोरोनापछि शिथिल बनेको नेपालको पर्यटन क्षेत्र प्रबन्धन गर्नका साथै टर्कीका पर्यटन नेपाल भित्राउने उद्देश्यले मन्त्रालयको निमन्त्रणामा 8 सदस्यीय टोलीको नेतृत्व गर्दै कलाकार दुज्यातान नेपाल आएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेका सहायक प्रेस संयोजक जैनब खातुनले जानकारी दिएका छन्। उनका अनुसार कलाकार दुज्यातन ईद पर्वका अवसरमा पोखरा 13 स्थित मियापाटनमा आयोजना भएको कार्यक्रममा सहभागी भएका छन्। 2 दिने पोखरा बसाएका क्रममा उनले त्यहाँका पर्यटकीय गन्तव्यहरू फेवाताल, बेगनास, सराङकोटको दृश्य अवलोकन गर्ने कार्यक्रम छ। विश्व चर्चित अभिनेताको आगमनले यहाँको पर्यटन प्रबन्धनमा योगदान पुग्ने पोखरा पर्यटन परिषदका अध्यक्ष गोपीबहादुर भट्टराईले बताए। राष्ट्र बैंकको निर्देशनमा 21 चैतदेखि आयात रोकिएका वस्तुहरूको पतित पत्र एलसी खुल्न थालेको छ। केन्द्रीय बैंकको मौखिक निर्देशनबाट आयात रोकिएका वस्तुहरूको आयात एलसी पुनः मौखिक निर्देशनकै भरमा खुल्न थालेको बैंक तथा व्यापारीहरूले बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आयात रोक्ने वस्तुको सूची राजपत्रमा सूचना प्रकाशित गरेपछि निर्देशनमा रोकिएको एलसी नियमित भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। गत हप्ताको अन्त्यतिरबाट सुन आयातको एलसी खुलेको महासंघका अध्यक्ष मणिक रत्न साक्यले बताए। चैत्र 21 देखि बन्द रहेको कोटाभित्रकै सुन आयात नियमित भएको छ। साक्यले भने पुरानै कोटा अनुसार सुन आयातका लागि बैंकहरूले एलसी खोलेका छन्। बन्दपछि खोलिएको एलसी को सुन आउन भने अझै केही दिन लाग्ने पनि अध्यक्ष साक्यले बताए। सुन आयात हुने मुलुक दुबईमा ईदको बिदाका कारण प्रशासनिक झन्झट देखिएको उनले बताए। सुन आयातका लागि राष्ट्र बैंकले जारी गरेको नगद मार्जिनको व्यवस्था भने यथावत नै रहेको उनको भनाइ छ। बेलायतले युक्रेनलाई 3 अर्ब 76 करोड अमेरिकी डलर सहयोग गर्ने घोषणा गरेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले युक्रेनको संसदलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै सहयोगको घोषणा गरेका हुन्। रुसले आक्रमण गरेपछि सहयोगको अपिल गरिरहेको युक्रेनलाई बेलायतले यसअघि नै सहयोग गर्ने आश्वासन दिएको थियो। युक्रेनमाथि रुसले आक्रमण गर्दा बेलायतले सुरुमै आक्रमणको विरोध गर्दै युक्रेनको पक्ष लिएको थियो। बेलायतले अहिले घोषणा गरेको सहयोग सैन्य सहयोग भएको बताइएको छ। यो सहयोगले रुससँग युक्रेनलाई प्रतिवाद गर्न सजिलो हुने युक्रेनका अधिकारीहरूले बताएका छन्। झन्डै 1 घण्टाको प्रधानमन्त्री जोन्सनको सम्बोधन अत्यन्त महत्त्वपूर्ण रहेको पनि अधिकारीहरूको भनाइ छ। रुसले आक्रमण गरेपछिको यो पहिलो विदेशी नेताको सम्बोधन हो। ब्रिटिस जनताले यस्तो एकता र सङ्कल्प देखाए कि हामीले हाम्रो सबैभन्दा ठुलो खतराको समयलाई हाम्रो उत्कृष्ट समयको रूपमा सम्झन्छौँ। यो युक्रेनको उत्कृष्ट घडी हो। तपाईको राष्ट्रिय कथाको महाकाव्यात्मक अध्याय हो जुन आउने पुस्ताले सम्झिनेछ र सम्झाउनेछ, जोन्सनले भनेका छन्। अन्य सैन्य समर्थक अन्तर्गत इलेक्ट्रोनिक युद्ध उपकरण, एक काउन्टर ब्याट्री राडार प्रणाली, जीपीएस जामिङ उपकरण र हजारौं रात्रिकालीन दृष्टि उपकरणहरू समावेश छन्। विवादमाथिल्लो निकाय पुग्ने संकेत देखेपछि अखिल नेपाल फुटबल संघ एन्फा राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताहिरी र 10 खेलाडीको विवादबारे छानबिन गर्न तयार भएको छ। अघिल्लो साता दशरथ रङ्गशालामा प्रशिक्षण सत्रका बेला विश्रामको समयमा एन्फा होस्टेलमा बस्ने कि होटलमा बस्ने विवादले फुटबल टिममा विग्रह ल्याएको थियो।
10 खेलाडीलाई आफूलाई प्रशिक्षकले टिमबाट अकारण निकालेको भन्दै हारगुहार गरिरहेका थिए भने अल मुताहिरीले आफ्नो अनुमति बिना खेलाडीहरू गएको भए पनि कारबाही नगर्न आग्रह गरेका थिए। यो विवादमा एन्फा भने मूकदर्शक थियो। पटक पटक ध्यानकर्षण गराउँदा पनि एन्फाले समस्या समाधानको पहल नगरेपछि खेलाडीहरूले सोमबार युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज र मङ्गलबार राष्ट्रिय खेलकुद परिषद राखेपा सदस्य सचिव टङ्कलाल घिसिङलाई भेटेर निष्पक्ष छानबिनको माग गरेका थिए। एक सातासम्म संवाद नगरेको एन्फा नेतृत्वले मङ्गलबार साँझ खेलाडीहरूसँग छलफलमा मात्र बसेन बुधबारसम्म छानबिन समिति बनाउने आश्वासन दिएको छ। एन्फा अध्यक्ष कर्म छिरिङ शेर्पाले आज बिहानसम्म छानबिन समिति गठन गर्ने बताएका छन्। खेलाडीहरू राष्ट्रिय टोलीको प्रशिक्षणमा फर्किने वा नफर्किने चाहिँ छानबिन प्रतिवेदनपछि मात्र निश्चित हुने उनले बताएका छन्।